भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ। नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। तपाईँको यो दिनलाई सकारात्मक र ऊर्जावान बनाउने प्रयत्न र विभिन्न जानकारीमूलक र केही रोचक सामग्री पनि आज हामीले लिएर उपस्थित भइसकेका छौँ। आशा छ, विश्वास छ, तपाईँहरूको दिन पक्कै पनि राम्रोसँग सुरुवात भइसकेको छ। यो राम्रो पक्ष, यो सकारात्मक कुरा आजको दिनभर मात्रै होइन, तपाईँको जीवनभर नै कायम रहोस् भन्ने आशा, अपेक्षा र कामना पनि गर्छौँ। सुरु गरौँ माई मर्निङ सेगमेन्टमा। हामीले आज पनि के राम्रा, सुन्दर र सन्देशमूलक तस्विर प्राप्त गरिसकेका छौँ। यही तस्विरबाट सुरुवात गरौँ आजको कार्यक्रम गुड मर्निङको यो माई मर्निङ सेगमेन्टमा। पहिलो तस्विर आज भदौ आज माघ 16 गते। 16 गते भन्नु बित्तिकै यहाँले सम्झने कुरा पक्कै पनि नेपालको विभिन्न समयमा जुन खालको अवस्था, जुन खालको परिस्थिति, जुन खालको परिवेश थियो, त्यसबाट जनतालाई र राष्ट्रलाई मुक्त गराउनका लागि र प्रजातन्त्रका खातिर आफ्नो प्राणको आहुति दिने शहीदहरूको सम्झनामा माघ 16 गते शहीद दिवस मनाइन्छ। यही क्रममा गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रा शास्त्री र दशरथ चन्दले विक्रम सम्वत 1997 सालमा आफ्नो प्राणको आहुति दिएर तत्कालीन समयमा रहेको जहानीय राणा शासनको विरुद्धमा आफ्नो आवाज बुलन्द मात्रै गरेका थिएनन्, त्यसकै लहरमा नेपालमा प्रजातन्त्र पनि स्थापना भएको हो। यही सम्झनामा यो तस्विरहरू देखाइरहेका छौँ। यहाँ 4 जना शहीदहरू रहेका छन्। 4 जना शहीदमध्ये शुक्रा शास्त्रीलाई माघको 10 गते, धर्मभक्त माथेमालाई माघको 13 गते र दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई माघको 16 गते तत्कालीन राणा शासकले मृत्युदण्ड दिएका थिए र त्यसकै लहरमा आन्दोलन भयो र 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। यो सन्दर्भमा आज शहीद दिवस, यस विषयमा आज विस्तृत कुराकानी पनि गर्छौँ। अर्को प्रसङ्ग, अर्को तस्विर रहेको छ। यो हामीलाई निराजन राजवंशीजीले पठाउनु भएको यो तस्विर जति आकर्षक छ उत्ति नै यसले सन्देश पनि दिएको छ। उहाँले लेख्नु पनि भएको छ तस्विरमा राख्दै, निरञ्जन राजवंशी र उहाँले महिला खेलाडी के कम भनेर लेख्नु भएको छ। नुवाकोटको झेल्तुङमा हरेक वर्ष आयोजना हुने झेल्तुङ क्रस कन्ट्री दौडमा स्थानीय आमाहरूको दौड हेर्नुको मजा नै बेग्लै भनेर विभिन्न तस्विरहरू पठाउनु भएको छ। र महिलाहरूको दौड, आमाहरूको दौड, त्यो पनि नुवाकोटमा यस्तो खालको प्रतियोगिताले एउटा सकारात्मक सन्देश र ऊर्जा पनि दिन्छ भने अर्को आमाहरू पनि यस्ता खालका कतिपय खेलकुदका गतिविधिहरूमा पछि पर्नु भएको छैन भनेर खालको एउटा सकारात्मक सन्देश पनि दिएको छ भने महिला सशक्तिकरणको एउटा आयाम पनि यसले थप्ने प्रश्न देखिन्छ। यसपछि अर्को यस्तै तस्विर छ। अर्को तस्विर चाहिँ हामीले यो फुल मुनको छ। यो हामीलाई पठाउनु भएको छ। फुल मुन भन्ने बित्तिकै यो वर्षको शङ्कर पौडेलजीले उहाँले लेख्नु पनि भएको छ, द फर्स्ट फुल मुन अफ 2021। उहाँले 28 जनवरी 2021 यो फुल मुनको पिक्चर काठमाडौँको कपनबाट क्याप्चर्ड गरेर हामीलाई पठाउनु भएको छ। देख्दै पनि निकै आकर्षक फुल मुन भन्ने बित्तिकै तपाईँहरू सबै, हामी सबैलाई अझ शीतलताको प्रतीकको रूपमा चिनिने चन्द्रमाको, पूर्ण चन्द्रमाको तस्विर आकाशमा देख्दाखेरिको त्यो बेग्लै आनन्द, बेग्लै सन्देशले प्रभावित गरेको नै हुन्छ नै। अब लाग्यो आजको मूल विषयतर्फ। शहीद भन्नु बित्तिकै हुन त हामीले विभिन्न बेलामा विभिन्न सङ्घर्ष, विभिन्न अभियान वा विभिन्न क्रान्तिकारी योद्धाहरूको नाम विभिन्न इतिहासमा हामीले स्मरण गर्दै आएका छौँ, तर नेपालको प्रजातन्त्र स्थापनार्थ देश र जनतालाई अधिकार सम्पन्न बनाउनका लागि आफ्नै प्राण त्याग गरेर भए तापनि जनताको पक्षमा, देशको पक्षमा र प्रजातन्त्रको पक्षमा, जनतालाई अधिकार सम्पन्न बनाउने पक्षमा प्राणको आहुति दिने 4 शहीदहरू, शुक्रा शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द, यी 4 शहीद विक्रम सम्वत 1997 सालको माघको 2 साता यी शहीदलाई तत्कालीन जहानीय राणा शासकहरूले क्रूरताका साथ जसरी हत्या गरेका थिए, जसरी मृत्युदण्ड दिएका थिए। हुन त कविता पनि रहेको छ, बन्देन मुलुक 2-4 सपुत मरेर नगए भनेर लेखिएको छ। देश बन्नका लागि मान्छे मर्नै पर्छ भन्ने त होइन, तर यस्तो कालखण्ड, यस्तो समय
आउँछ कहिले कहिले जहाँ व्यक्तिले आफ्नो प्राण त्याग गरेर भए तापनि आफ्नो व्यक्तिगत लोभ लालच वा त्यसलाई त्यागेर त्योभन्दा माथि उठेर आफ्नो ज्यानको बलिदान दिएर ती शहीदहरूले देखाएको सपना ती शहीदहरूले खेलेको भूमिका र उनीहरूले चाहेको जस्तो अवस्था जसरी स्थापना त भयो प्रजातन्त्र त आयो त्यसपछि प्रजातन्त्रलाई हामीले कतिको सम्वर्धन गर्न सक्यौँ साँच्चै जनतालाई कति अधिकार सम्पन्न बनाउन सक्यौँ सकेनौँ भन्ने कुरा त वर्तमानले हामीलाई त्यति धेरै सन्तोषजनक अवस्था दिइरहेको छैन तर यति भन्दैमा हामीले इतिहास भने बिर्सन हुँदैन राणा शासन मात्रै होइन निरङ्कुश पञ्चायती व्यवस्थादेखि अरू विभिन्न कालखण्डमा मुलुकमा आइपरेका विभिन्न खालका सङ्कटका बेलामा आफ्नो प्राणको आहुति दिने सम्पूर्ण शहीदहरूलाई सलाम भन्दै सुरुवात गरौँ आजको यो हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा हामीले यही शहीदका परिवारका तर्फबाट प्रतिनिधित्व गर्ने केही व्यक्तिसँग कुराकानी पनि गर्छौँ अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउँछु कान्तिपुर टेलिभिजन हेरिरहनुहोला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज हामी कुराकानी गर्न गइरहेका छौँ माघ 16 भन्ने बित्तिकै शहीद दिवसको प्रसङ्ग शहीद दिवसमा पनि यो माघ 16 गते माघ 10 माघ 16 गतेसम्मलाई शहीद सप्ताहको रूपमा मनाइन्छ र आज त्यसको अन्तिम दिन आज औपचारिक रूपमा शहीद दिवस पनि मनाइँदैछ विक्रमसम्म 1997 शहीद सुकराज शास्त्रीलाई माघ 10 काठमाडौँको पचली धर्मभक्त माथेमालाई काठमाडौँको सिफलमा माघ 13 र दशरथ चन्द ठाकुर र गङ्गलाल श्रेष्ठलाई काठमाडौँको शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएर उनीहरूले जुन खालको प्रजातन्त्रको लागि आवाज उठाएका थिए त्यसकै विरुद्धमा उनीहरूले जसरी मृत्युदण्ड दिए त्यसकै जगमा आन्दोलन जसरी उठ्यो र 2007 राणा शासनको अन्त्य भए 104 लामो जाने राणा शासनको अन्त्य भए नेपालमा प्रजातन्त्र स्थापना भयो त्यसकै स्मरणमा 2012 सालदेखि नै काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाउँदै आएको छ आज त्यही शहीद सप्ताहको अन्तिम दिन शहीद दिवस पनि भन्छौँ यही प्रसङ्गमा आज हामीसँग तत्कालीन समयका शहीदमध्ये एकजना धर्मभक्त माथेमाका भतिज समेत रहनुभएका पूर्व उपकुलपति समेत रहनुभएका डाक्टर केदार भक्त माथेमा हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ डाक्टर साहबलाई स्वागत छ गुड मर्निङ नमस्ते नमस्कार डाक्टर साहब आज माघ 16 गते शहीद दिवस अझ यहाँ शहीद परिवारको सदस्य पनि हुनुहुन्छ कसरी सम्झनुहुन्छ आजको यो दिनलाई र त्यो बेला जसरी उहाँले आफ्नो प्राणको आहुति दिएर देश र जनताको पक्षमा बोल्नु भएको थियो कसरी स्मरण गर्नुहुन्छ हजुर हामी चाहिँ वास्तवमा सम्झिँदाखेरि उहाँहरूलाई सम्झिँदाखेरि चाहिँ उहाँहरू कति वीर हुनुहुन्थ्यो उहाँहरूले कति त्याग गर्नुभयो देशको लागि प्रजातन्त्रको लागि भनेर हामी सम्झना गर्छौँ उहाँ चाहिँ अब मेरो ठुलो बुवा शहीद धर्मभक्त उहाँ 31 मात्रै हुनुहुन्थ्यो गङ्गालाल त अझ उहाँभन्दा पनि कम उमेरको हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यसै पनि उहाँहरूले चाहिँ अब सफलता प्राप्त गर्नु सक्ने हो अरू कुरामा चाहिँ तर उहाँले चाहिँ आफ्नो व्यक्तिगत सफलतालाई नहेरिकन चाहिँ राष्ट्रलाई कसरी चाहिँ राणाहरूको जङ्गी शासनबाट चाहिँ बचाउने भन्नेमा चाहिँ उहाँहरूको सोच थियो र उहाँहरू त्यसको लागि लड्नुभयो र उहाँहरूले आफ्नो ज्यानको आहुति दिनुभयो यो कुरा त हामी सम्झना हुन्छ उहाँहरूले चाहिँ कत्रो देशको लागि राष्ट्रको लागि चाहिँ कसरी उहाँहरूले आफ्नो एउटा भन्नुहोस् न आफ्नो परिवार आफ्नो सब कुछ र ज्यानै त्यागेर चाहिँ प्रजातन्त्रको लागि चाहिँ उहाँले लड्नु भएको थियो भन्ने कुरामा त हामी सम्झेर त एक किसिमले गदगद पनि हुन्छ कस्तो वीर पुरुषहरू हुनुहुन्छ भनेर हामीलाई त्यो सम्झना हुन्छ अब त्यो बेलाको शासकहरूले जसरी जनतालाई जनताको स्तरमा नराख्ने रैती जस्तो बनाएर राख्ने जुन परिवेश थियो त्यो बेला जनताको एउटा चेतनाको स्तर जुन तहमा थियो वा शिक्षाको कमी भनौँ वा अधिकार प्राप्त गर्न नसकेको अवस्थामा त्यो बेलामा पनि जनतालाई अधिकार पाउनुपर्छ जनताले एउटा खालको अपनत्व महसुस गर्न पाउनुपर्छ भनेर प्राणको आहुति दिने त्यो समयमा उहाँले त्यो योगदान त्यो परिवेशलाई अलिकति हामी काल्पनिक रूपमा भए पनि कसरी स्मरण गर्ने त्यो बेलालाई अलिकति हामी पछाडि फर्केर केही सोच्न सकिन्छ हजुर अब कस्तो हो भने चाहिँ अब शहीद धर्मभक्त चाहिँ त्यस वक्तमा चाहिँ कलकत्तामा हुनुहुन्थ्यो कलकत्ताबाट चाहिँ केही पढेर उहाँले कलेजसम्म एटेन्ड गरेर चाहिँ यहाँ आउनुभएको थियो यहाँ चाहिँ त्रिभुवन महाराजको एउटा शारीरिक व्यायाम सिकाउने काममा चाहिँ उहाँ चाहिँ उहाँले जागिर पाउनु भएको छ दरबारभित्र भन्नुभयो तर उहाँले त्यति भन्दा भन्दै पनि
उहाँ चाहिँ भित्रभित्र चाहिँ मिलेर चाहिँ अब हाम्रो टङ्कप्रसादजी हुनुहुन्थ्यो, शुक्रराज शास्त्री हुनुहुन्थ्यो, दशचन्द्रजी हुनुहुन्थ्यो, गङ्गालालजी हुनुहुन्थ्यो, प्रजा परिषद गठन गर्ने सन्दर्भको उहाँले गठन गर्नुभयो। वास्तवमा गठन पनि यङ्गाल टोलमा उहाँकै आफ्नो स्थानमा चाहिँ त्यो गठन गरेको हो। उहाँहरूले चाहिँ उहाँले बडा गुपचुपसँग चाहिँ गठन गर्नुभयो र उहाँ चाहिँ वास्तवमा राजा र त प्रजा परिषदको बिचको चाहिँ इन्टरमिडिएटरी जस्तो बिचको काम गर्ने जस्तो पनि गर्नुभयो हाम्रो ठुलुबुवाले धर्म भक्तले। यसरी नै चलाइराख्नु भएको थियो उहाँले, गुपचुप किसिमले चलाइराख्नु भएको थियो, बाहिर भन्ने कुरा त भएन। सही धर्म भक्तले चाहिँ त्यस वखतमा चाहिँ सानो एउटा स्कुल पनि एउटा औपचारिक रूपले होइन अनौपचारिक रूपले चाहिँ यङ्गालमा स्कुल पनि चलाउनु भएको थियो। त्यो स्कुलमा चाहिँ व्यायामहरू सिकाउने र सिलाइ बुलाइ सिकाउने र त्यस्तै गरेर अक्षरहरू सिकाउने, अलिअलि पढ्न सिकाउने खालको थियो। त्यो त राणाहरूकोबाट चाहिँ उहाँहरूले चाहिँ स्वीकृति लिनुभएको थियो। स्वीकृति लिँदाखेरि चाहिँ राणाहरूलाई के भनेको थियो भने तिमीहरूले स्कुल खोल्यो भने साइन बोर्ड राख्नु पाउँदैन, तिमीहरूले स्कुल खोल्यो भने युनिफर्म पनि दिनु पाउँदैन कसैलाई, स्कुल खोल्यो भने चाहिँ कसैलाई पनि एकत्रित भएर चाहिँ सडकमा ल्याउनु पनि पाउँदैन तिमीहरूले भन्ने किसिमले चाहिँ इन्फर्मलले चाहिँ औपचारिक अनौपचारिक रूपले चाहिँ उहाँले सञ्चालन गर्नुभएको थियो उहाँले, विशेष गरेर यो धर्मभक्तले। र यताभित्रभित्र चाहिँ उहाँहरू चाहिँ लागिराख्नु भएको थियो प्रजातन्त्रको लागि चाहिँ केही गर्नुपर्छ भनेर। उहाँहरूको विशेष गरेर के थियो भने चाहिँ मेरो विचारमा चाहिँ यो भोटो जात्रा देखाउने दिनमा चाहिँ राणाहरूको विरुद्धमा चाहिँ पर्चाबाजी गर्ने, ठुलो व्यापक रूपले पर्चाबाजी गर्ने भन्ने थियो। त्यो पर्चाबाजी गर्नलाई चाहिँ धर्मभक्तलाई भयो, तखेरि हाम्रो गणेश मानजीलाई भयो र यतापट्टि बालकृष्ण श्रेष्ठ भन्ने जोशीमा हुनुहुन्थ्यो, प्रजा परिषदकै फाउन्डिङ मेम्बर हो, उहाँहरूले चाहिँ जिम्मेवारी पाउनु भएको थियो। जुन खालको हुन्छ यहाँले जुन खालको परिस्थिति थियो त्यो बेलामा उहाँहरूले जुन खालको एउटा अभियान चलाउनु भयो, मूलत त्यो देशलाई स्वतन्त्र बनाउनका लागि र जनतालाई जनताको स्थानको अधिकार दिलाउनका लागि नै थियो। हामीले इतिहासका पुस्तकहरूमा पढ्दै पनि आएका छौँ उहाँहरूले अन्तिम समयमा मृत्युदण्डको अगाडि उभ्याउने बेलासम्म पनि जुन खालको एउटा आफ्नो निडरता अडिग देश र जनताको पक्षमा बोलिरहनुभयो, त्यो कुरालाई अलिकति तपाईँकै माध्यमबाट स्मरण गराउन। हजुर, अब उहाँहरू चाहिँ कस्तो छ भने एक किसिमले चाहिँ राम्रै परिवारका मानिसहरू सबैजना, तपाईँको अब धर्मभक्तकै कुरा गर्ने हो भने चाहिँ उहाँको चाहिँ जागिरै दरबारमा थियो, उहाँको बाजे बराजुहरू काजी सरदार राणाहरूको कालमा सुखसँगै बसेको थिए होइन, जग्गा जमिन पाएर इज्जत पाएर पद पाएर बसेको थिए। तर उहाँहरूलाई त्यो भएन, होइन प्रजातन्त्र चाहिन्छ, यो राजाहरूले जनताको लागि राम्रो गरेन भनेर, र धर्मभक्तलाई चाहिँ पटक पटक त्यो मेरो बाजे भन्नुहोस् उहाँको बुवाको सम्बन्धले, युद्ध संसदसँगको सम्बन्धले गर्दाखेरि ले पनि माफी माग भनेर धेरैचोटि भन्यो उसलाई चाहिँ, होइन वास्तवमा कस्तो भन्थे यो हुनुभन्दा अगाडि नै पनि उसलाई चाहिँ यहाँ नबस है, अब तिमी कलकत्तामा गइहाल, यहाँ नबस, तिम्रो ठिक छैन भन्ने कुरा पनि उहाँलाई सक्यो। तर होइन, उहाँ त अडिग भएर चाहिँ आफ्नो अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो, उहाँलाई माफी माग्ने कुरा भयो, उहाँले माफी माग्नु भएन। र सिफलमा गर्दाखेरि पनि उहाँलाई के भन्छ, तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ नर्स शमशेरले सोद्धाखेरि, मेरो अन्तिम इच्छा चाहिँ राणा शासनको पतन भएको म देख्नु पाऊँ भन्ने खालको त उहाँले भन्नुभयो। त्यो भनेपछि चाहिँ अलिक त्यहाँ झडप पनि पर्यो उहाँ र त यो नरशमशेर र सिपाहीहरूले अलिक उहाँलाई अलिकति बलजबरी पनि गर्नु थाल्यो उहाँलाई चाहिँ, तर उहाँले चाहिँ आफ्नो अडिग रहनु भयो राणा शासनको पतन होस् भनेर। यस्तै अब मैले सुन्छु अब दशरथचन्द्र र गङ्गालालको पनि त्यस्तै अभिव्यक्ति थियो उहाँको, उहाँहरूको प्राण दिने बखतमा चाहिँ राणा शासनको अन्त्य होस् भन्ने खालको थियो। उहाँहरू निडरसँग चाहिँ एउटा हाँसी हाँसी भन्नुपर्छ एउटा चाहिँ जानुभएको, वास्तव उहाँले माफी नै माग्ने भएको भए सबैले माफी पाउँथ्यो जस्तो लाग्छ मलाई, उहाँहरू किनभने सबै एउटा राम्रै कुलीन परिवारकै हुनुहुन्थ्यो। त्यही पनि त्यो सबलाई उहाँले त्यागेर चाहिँ एउटा देशको लागि चाहिँ जानुभयो। अब यसले उहाँहरू त जानुभयो, उहाँ यसो हेर्दाखेरि चाहिँ उहाँहरूको कार्य चाहिँ असफल भएको जस्तो देखियो, तर होइन, त्यसले चाहिँ पछि गएर चाहिँ मेरो विचारमा यसले चाहिँ 7 साल
आउनलाई चाहिँ जलमल गयो जलमल दिएको थियो यसले चाहिँ यो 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 का यो उहाँहरूको का उसले गर्दाखेरि चाहिँ वास्तवमा एक किसिमको जनताहरूमा चेतना आएको थियो त्यस वखतमा भन्छ स धर्म भक्त हुन त एक किसिमको मानिसहरू डराएको पनि थिए सहीद धर्म भक्तको लास त्यहाँ सिफलमा रहँदाखेरि तपाईँको उठाउनु कोही गएको थिएन त्यस वखतमा पछि गएर त्यहाँ गाली गरेपछि त यो यो आफ्नो त्यहाँ उठाउनु जानु पर्यो भन्दाखेरि चाहिँ उठाउनु गए मानिसहरू चाहिँ तर त्यहाँ मैले सुनेको आर्यघाटमा चाहिँ मानिसहरूले कसैले घिउ कसैले केही त्यो जलाउने ठाउँमा चाहिँ त्यसै पनि पुर्याइदिइरहेको थियो अरे मान्छे सद्भाव त्यति थियो मान्छेहरूको यसले चाहिँ वास्तवमा चाहिँ काठमाडौँको वासीहरूमा चाहिँ एक किसिमको चाहिँ ल्यायो ओहो सपुत छोराहरू भनेको यस्तो हो राणा शाहको विरुद्धमा खरा यिनीहरूले भन्ने कुरा चाहिँ एउटा अवेरनेस भन्नुहोस् न एउटा तपाईँको जागरण चाहिँ यसले ल्यायो हो प्रजातन्त्रको लागि यिनीहरू लड्यो यी राणा शासन भन्ने कुरा चाहिँ लड्नै नसक्ने मानिस लड्नै नसक्ने व्यवस्था त होइन रहेछ त लड्न सक्ने रहेछ त भन्ने कुराहरू पनि थिए त्यो चाहिँ उहाँ जनताहरूमा चाहिँ एउटा आयो र त्यसले पछि गएर जलमल भएर चाहिँ 7 सालमा चाहिँ आखिरमा उनीहरूको चाहिँ राणा शासनको चाहिँ अन्त नै भयो त्यही विक्रम सम्बत 1997 उहाँहरूको जुन खालको प्राणको आहुति उहाँहरूले दिनुभयो त्यसकै जगमा प्रजातन्त्र पनि आयो तर नेपालमा त्यो प्रजातन्त्र त्यति धेरै सुखमय रूपमा हुर्कन बढ्न वा त्यसको समृद्ध हुन पाएन पटक पटक यस्ता प्रजातन्त्रहरू खोसिने वा विभिन्न पक्षबाट यो माथि कुदृष्टि लगाउने काम भइरहेको छ कसरी सम्झनुहुन्छ त्यो बेला उहाँहरूले जसरी योगदान दिएर प्रजातन्त्र आयो अहिले पनि हामी प्रजातन्त्र हुन त एउटा खालको परिस्थिति त्यस्तो त छैन अहिले तथापि बेला बखत प्रजातन्त्रकै लागि भनेर लड्नुपर्ने परिस्थिति अहिले पनि छ कसरी स्मरण गर्नुहुन्छ अहिलेको यो विकसित परिस्थितिलाई होइन कस्तो हुँदो रहेछ भने नेताहरूमा पनि उहाँहरू शक्तिमा गएपछि चाहिँ कसो कसो शक्तिको माप लाग्ने हो के हुने हो उहाँहरूलाई चाहिँ उहाँहरूले जनतालाई बिर्सिनु हुँदो रहेछ उहाँहरू आफ्नै एउटा आफ्नै एक किसिमको आफ्नै दरबारमा भन्नुहोस् न आफ्नै मोजमजमा बस्नुहुने रहेछ जस्तो देखियो अहिले चाहिँ तपाईँको वास्तवमा जनताको लागि प्रजातन्त्र खासै आएको छैन जुन किसिमको अहिले पनि हामी देखिरहेको छौँ नेपालको बोर्डरमा हामीले भारततिर काम गर्नु गइरहेछौँ अहिले पनि हामी मिडल इस्टतिर मानिसहरू केटाकेटीहरू काम गर्नु गइरहेको देख्छौँ त्यसले अलिकति मन दुख्छ हामीले यो जम्मै प्रजातन्त्र भन्ने साथ त खालि राजनीतिक व्यवस्था मात्रै त होइन नि यसले चाहिँ विकास गरेर यसले चाहिँ जनताहरूलाई चाहिँ म तपाईँको युवा युवतीहरूलाई चाहिँ तपाईँको अब जागिर दिनु पर्यो उहाँहरूलाई काम दिनु पर्यो उहाँहरूलाई बिजनेसमा तपाईँको मौका दिनु पर्यो अवसर दिनु पर्यो बाटोघाटो बनाउनु पर्यो जसले गर्दाखेरि गाउँमा विकास होस् गाउँमा मान्छेहरूले पनि आफ्नो आफ्नै किसिमले काम गर्न सकोस् यो कुरा हो नि त तपाईँको प्रजातन्त्र भनेको चाहिँ खालि राजनीतिक व्यवस्था मात्रै होइन यसले ल्याउने यो व्यवस्थाले ल्याउने सुधार यो व्यवस्थाले ल्याउने विकास पनि हो वास्तव त्यो विकास त फेरि त्यो विकास पनि एउटै सानो ठाउँ काठमाडौँ जस्तो सानो ठाउँमा मात्रै केन्द्रित नभएर चाहिँ विकेन्द्रित हुन्छ यो बाहिर तल बाहिर बाहिर पनि यो विकासको भन्नुहोस् न जरा त फैलिँदै जान्छ बाहिर बाहिरको मानिसहरू गाउँ गाउँको मानिसहरूले पनि सुख पाउँछ बाहिरतिर जुन विदेशमा गएर काम गर्नुपर्ने जुन बाध्यता छ त्यो पनि नहुन सक्छ यतातिर लाग्नुपर्ने हो नि त तपाईँको तर त्यतातिर चाहिँ खासै हामी चाहिँ विकासको काममा खासै गएनौँ हाम्रोमा अहिले भ्रष्टाचार भन्नुहोस् न मौला आएको छ वास्तवमा उहाँहरूले त त्यो कल्पना भ्रष्टाचार भनेको त राणाकालमा मात्रै हुने हो वास्तवमा राणाकालमा भनेको मतलब चाहिँ तपाईँको तलको कर्मचारीले गरेन भ्रष्टाचार त राणाहरूले गर्ने हो त्यहाँ बजेटको ठुलो तपाईँको भन्नुहोस् न ठुलो पोर्सनै गरिरहेका थिए उनीहरूले अब अलिकति हामी अन्ततिर पनि आइपुगेका छौँ शहीदको कुरा गर्दाखेरि या शहीद परिवारको सदस्य हुनुभएको नाताले पनि पछिल्लो समय विभिन्न खालका अभियानहरू विभिन्न खालका सङ्घर्षहरू विभिन्न खालका क्रान्तिहरू पनि भएका छन् तर पछिल्लो समय जसरी मुलुकमा शहीदको सङ्ख्या नै यकिन नहुने गरी शहीदहरूको सङ्ख्या थप्न थालियो वा शहीदहरूको हामीले राज्यले एउटा खालको सम्मान एउटा खालको उहाँहरूले पुर्याउनु भएको योगदानलाई नि अलिकति सङ्ख्या नै किन नहुने गरी हामीले विभिन्न सामान्य घटनामा परेर मृत्युवरण गरेका व्यक्तिहरूलाई पनि शहीदको सूचीमा राख्दाखेरि हुन त मैले फेरि कतिपय क्रान्तिमा योद्धा बनेकाहरूलाई अवमूल्यन गर्न खोजेको होइन तर यसरी शहीदको सङ्ख्या थपियो यो प्रति यहाँहरूलाई कस्तो लाग्छ होइन यो पनि हामीलाई त हास्यास्पद लाग्छ वास्तवमा दुःख पनि लाग्छ अब जो लडाइँमा लड्छ उनीहरू चाहिँ उनीहरूलाई हामी वीर भन्छौँ
वीर गति प्राप्त गरेका वीरहरू भन्छौँ हामी तपाईँको, होइन, नेपालको लडाइँमा लड्नेहरू शहीद भन्ने कुरा चाहिँ अर्कै कुरा हो। अहिले त यहाँ तपाईँको अब यो राजनीतिक माहौलले गर्दाखेरि पनि अब भनिहाल्यो नि, अब एक्सिडेन्टमा मर्ने पनि, अब यताउता गर्दा यसो त मरे पनि तपाईँको शहीद घोषणा गरेको छ। शहीद भन्ने शब्दकै अवमूल्यन हुनु गएको हो कि जस्तो पनि हामीले लाग्छ। वास्तवमा जुन राष्ट्रले चाहिँ शहीदलाई सम्झिँदैन, आफ्नो वीर पुत्रहरूलाई सम्झिँदैन, त्यो राष्ट्रले चाहिँ राम्रो गतितिर जाँदैन। तपाईँको त्यही शहीदहरूबाट नै हामीले चाहिँ प्रेरणा लिन अगाडि बढ्ने हो। त्यही शहीदहरूलाई नै देखाएर हामीले आफ्नो केटाकेटीहरूलाई प्रेरणा दिने हो हामीले चाहिँ। त्यही कारण चाहिँ शहीदको त्यो शहीद शब्दको अवमूल्यन चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्छ। जुन अहिले भइरहेको छ वास्तवमा त्यो कहीँ पनि भएको छैन। भारतमै पनि हेर्नुभएछ भने भारतमा त्यति साह्रो त्यो अनगन भनेर राखेको छैन तपाईँको। यो कुरा पनि उहाँहरूले, हाम्रो नेताजीहरूले भन्नु पर्ने हो, हाम्रो शासकज्यूहरूले चाहिँ गर्नु सक्नु भएको छैन। यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना केही कुरा पनि राखिदिनु भयो। आज पनि हामी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गलाल श्रेष्ठलाई सम्झन र उहाँको योगदान स्मरण गर्न चाहन्छौँ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो केदार भक्त माथेमा। उहाँ शहीद धर्मभक्त माथेमाका भतिज समेत हुनुहुन्थ्यो र उहाँले जसरी एउटा शहीद परिवारको परिवारका दृष्टिले जसरी शहीदहरूको त्यो समयको योगदान र आजको जुन मुलुकको यथास्थितिमा जुन खालको हामी गुज्रिएका छौँ, यस्तो अवस्थामा के हुन सक्थ्यो, के गर्न सकिन्थ्यो, के भएन भन्ने खालको केही संक्षिप्त कुराकानी गऱ्यौँ। आज पनि ती शहीदहरूको त्यो समयमा त्यो बखत उहाँहरूले जुन खालको प्रजातन्त्रको लागि आफ्नो व्यक्तिगत लोभ वा व्यक्तिगत हितमा आधारित रहेर भन्दा पनि र जनताका पक्षमा प्राणको आहुति दिए, उहाँहरूको त्यो योगदानलाई, त्यो प्राण त्यागसम्मको त्यो खालको देशप्रतिको जुन वफादारितालाई आज पनि स्मरण गर्न चाहन्छौँ। यति भन्दै कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते। गुड मर्निङ।